नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई सुदूरपश्चिम प्रदेशको बारेमा चाहिँ के क्वेसनहरू सोध्न सक्छ लोकसेवाको इक्जाममा, सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले लिने इक्जाममा तथा चाहिँ अन्य प्रदेशका लोकसेवा आयोगले लिने र सङ्घको लोकसेवा आयोगले लिने क्वेसनमा चाहिँ कस्ता खाले क्वेसनहरू आउन सक्छन् भनेर मैले यो भिडियोमा चर्चा गर्नेवाला छु। फर्स्टमा चाहिँ यहाँ अब सुदूरपश्चिम प्रदेशको चाहिँ अब ढिला नगरीकन सुरु गर्छौँ है। त हामीले सुदूरपश्चिम प्रदेश साबिकका महाकाली अञ्चलका चारवटा जिल्लाहरू भनेको छ है, दार्चुला, बैडडी, डरेलधुरा र कञ्चनपुर र सेती अञ्चलका पाँचवटा जिल्लाहरू गरी चाहिँ नौवटा जिल्ला समेटिएर सुदूरपश्चिम प्रदेश बनेको छ भने चाहिँ अब यो क्वेसन चाहिँ यसरी आइसकेको छ है। सुदूरपश्चिम प्रदेशमा चाहिँ कतिवटा जिल्लाहरू छन् भनेर, त्यस गरी अब भौगोलिक स्थिति चाहिँ यो तपाईँले चाहिँ सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगकै इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरू ख्याल गर्नुपर्छ है। र अन्य लोकसेवाकोमा चाहिँ यति साह्रो डिपमा गएर चाहिँ यो प्रदेशको बारेमा सोध्दैन है। सो अब सुदूरपश्चिम प्रदेशका चाहिँ मुख्य हिमालहरू भनेर सोध्न सक्छ, यो चाहिँ सोध्न सक्छ अपी हिमाल, त्यसरी छैपाल, जेठी बहुरानी हिमाल र ब्यास हिमाल छ। त्यसै गरी अब अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्रदेशको अवस्थितिको बारेमा पनि यो सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगकै इक्जाममा चाहिँ सोध्न सक्छ। अब यहाँ चाहिँ अब हिमाली जिल्लाहरू भनेर चाहिँ सोधिदिन सक्छ है, यो सुब्बाको इक्जाममा, खरदारको इक्जाममा चाहिँ पहाडी जिल्लाहरू कुन कुन हो र तराई जिल्ला, सुदूरपश्चिम प्रदेशका तराईका जिल्लाहरू भनेर चाहिँ यो चाहिँ आइसकेको क्वेसन है। कैलाली र कञ्चनपुर रहेका छन्। त्यसै गरी अब समुद्री सतह उचाइ रहेको छ र सबैभन्दा ठुलो जिल्ला बझाङ र सबैभन्दा सानो जिल्ला बैतडी, यो पनि इम्पोर्टेन्ट क्वेसन हो है। र प्रशासनिक आधारमा चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ एउटा उपमहानगरपालिका छ धनगढी र चाहिँ 33 नगरपालिका, 54 गाउँपालिका र वडा चाहिँ 734 रहेका छन्। अब भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू चारवटा, भारतसँग सिमाना जोडिएका जिल्ला पाँचवटा, यसरी छ है। र म यसलाई चाहिँ अब बिस्तारै स्लाइड गरिदिन्छु, तपाईँले हेर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा भन्न चाहन्छु, ज जसले पनि लोकसेवाको तयारी गरिराख्नु भएको छ, ज्ञानमार्ग.com भन्ने वेबसाइट छ, तपाईँले गुगलमा गएर GYANMARK.com भनेर सर्च गर्नुहुने त्यो वेबसाइट भेटाउनुहुन्छ। त्यो वेबसाइटमा यसको पिडिएफ पनि मैले राखिदिएको छु। र तपाईँलाई चाहिँ जिके आइक्यूको कम्प्लिट नोट चाहिन्छ भने मलाई डाइरेक्ट फेसबुकमा, इन्स्टाग्राममा म्यासेज पनि गर्न सक्नुहुन्छ है। र ज्ञानमार्ग.com वेबसाइट चाहिँ तपाईँले भिजिट गर्न नबिर्सिनुहोस्, किनकि त्यो वेबसाइटमा यसअघि लोकसेवाको इक्जाम आइसकेका हजारौँ क्वेसनहरू र अब आउन सक्ने सम्भावना भएका हजारौँ क्वेसनहरू राखिएको छ। सो अब यहाँ जनसङ्ख्याको आधारमा छ, जनसङ्ख्याको आधारमा अब सुदूरपश्चिम प्रदेश है, यो छ, यो चाहिँ 68 सालको जनगणना अनुसार है, 78 सालको प्रारम्भिक जनगणना अनुसार चाहिँ, अब यसको विस्तृत जनगणनाको विवरण चाहिँ आइसकेको छैन 78 सालको, तर प्रारम्भिक अनुसार चाहिँ अब जनसङ्ख्या यति छ, घर परिवार यति, वृद्धि दर यति भन्ने कुरा छ। र सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको चाहिँ कैलाली है, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस्। र यसलाई म बिस्तारै स्लाइड गरिदिन्छु, यसलाई चाहिँ हेर्नुहोस् है। राष्ट्रिय जनगणना 2068 चाहिँ विस्तृत विवरण अनुसार चाहिँ यहाँ, र सुदूरपश्चिम प्रदेशमा चाहिँ सबभन्दा धेरै भनेको चाहिँ क्षेत्री जातिहरू चाहिँ धेरै खस भन्छ, जसलाई क्षेत्री जातिहरू चाहिँ सबभन्दा धेरै छन् 41.4%, थारू चाहिँ 17.2% छन्, त्यसपछि ब्राह्मण 13%, कामी 8.4% र ठकुरी चाहिँ 4.5% रहेका छन्। यो कन्टेन्ट मैले लक्ष्मण बिक सरबाट साभार लिएको, सरलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु है। सो सुदूरपश्चिम प्रदेश भाषाभाषीको अवस्था भनेको छ, अब डोटेली भाषा 30.4% बोल्छन् भने नेपाली भाषा चाहिँ तपाईँको चाहिँ 30.2% र थारू 17% र बैतडेडी भाषा, डोटी र बैतडेडी है 10%, 3% अछामी भाषा 5.4%। कुल बजेट चाहिँ 79-80 सालको यस्तो छ, यही बजेटको विवरण तपाईँले हेर्न सक्नुहुन्छ। टोटल चाहिँ यो प्रशासनतिरको क्वेसनहरूमा चाहिँ आउन सक्छ है, तपाईँको न्यायतिरको। त्यसै गरी अब खेतीयोग्य भूमि छ, यो चाहिँ यो डिटेलमा चाहिँ तपाईँले प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले नै लिने इक्जामको छ भने यो डिटेलमा तपाईँले जान्नु जरुरी छ। र अन्य तपाईँको इक्जामको बारे चाहिँ यस्तो डिटेलमा चाहिँ तपाईँले जान्नु पर्दैन है। अन्यले चाहिँ अब राष्ट्रिय निकुञ्जसम्म सम्झिँदा हुन्छ, हाल नेपालमा रहेका 12 राष्ट्रिय निकुञ्जमध्ये खप्तड राष्ट्रिय निकुञ्ज र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भनेको दुईवटा राष्ट्रिय निकुञ्ज चाहिँ यो सुदूरपश्चिम प्रदेशमा पर्दो रहेछ भन्ने जान्नु पऱ्यो। र आर्थिक स्थिति चाहिँ धेरै चाहिँ कृषिमा छन्। त्यसै गरी तराईका मुख्य बालीहरू खाद्यान्न, दलहन होइन, यो कुराहरू भयो। हिमालका मुख्य बालीहरू अन्न बाली भयो, यो भयो होइन। अब एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत, अब यो पनि इम्पोर्टेन्ट हो है। रामेछाप र सिन्धुलीमा चाहिँ जुनार, काभ्रे र रूपन्देहीमा डेरी,
यो कुराहरू छ है यो झापा लमजुङ बर्दियामा वेल स्याङ्जावालिङमा चाहिँ अदुवा परशोधन ताप्लेजुङमा अलैँची बाँके सप्तरी सुनसरी स्याङ्जामा कफी खेती कैलालीमा चाहिँ चामल परशोधन भोजपुर र पर्वतमा लप्सी भोजपुरमा सुन्तरा होइन म्याग्दीमा टिमुर डोटीमा चाहिँ जोराइलो कास्की गोर्खा र इलाममा चाहिँ कृषि पर्यटन भनेको छ बागलुङमा हाते कागज पाल्पामा अदुवा यो कुरा अब उद्योग भनेको चाहिँ यहाँ छ है यस्तो अब यहाँबाट मेन अर्को आउन सक्ने महत्त्वपूर्ण कुरा भनेको पर्यटनको लागि चाहिँ यस क्षेत्रमा रहेका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूमा चाहिँ अब घोडाघुडी ताल कुन जिल्लामा पर्छ भनेर धेरै पटक आइसकेको क्वेसन हो है त्यसै गरी शुक्लाहाँडा राष्ट्रिय निकुञ्ज उग्रा तारा कहाँ पर्छ अब डडेलधुराको प्रसिद्ध ठाउँको नाम चाहिँ के हो पर्यटकीय भनेर उग्र तारा भन्ने चाहिँ अब घटाल बाबा त्यसरी डोटी क्षेत्र भनेर चाहिँ खप्तडकोलाई होइन त्यसरी बैतडीको चाहिँ अब योहरू भयो दार्चुलाको चाहिँ अपि हिमाल ब्यास हिमाल ऋषि हिमाल बडी मालिका भनेर चाहिँ बाजुरामा खप्तड दह जेठी बहुरानी हिमाल भन्ने छ होइन बाजुरामा अछाममा चाहिँ यो रामा रोशन भन्ने यो धेरैचोटि आएको छ है बझाङमा सुम्रा सरुवाल र सैपाल ताल यस प्रदेशमा रहेका जिल्लाहरूमध्ये 43 होटेल छन् भने दर्ता भएका 13 होमस्टेको व्यवस्था छ भन्ने कुरा छ र संस्थागत उपस्थितिमा चाहिँ यो सहकारी बैङ्क तथा वित्तीय क्षेत्रहरू छ यो चाहिँ धेरै डिपमा गएर चाहिँ बनाएको छ है र भौतिक पूर्वाधारमा चाहिँ अब सडक अवस्था सबै जिल्ला सडक सञ्जालमा जोडिएको छ भन्ने छ र अरू कुराहरू भनेको चाहिँ यहाँ अब भौगोलिक शैक्षिक स्थितिमा चाहिँ हालको साक्षरता भनेको 63.5% छ पुरुष 76.36% छन् भने महिला 51.9% छन् है अब सामुदायिक विद्यालयहरू चाहिँ कति छन् 4044 छन् भने संस्थागत विद्यालयहरू 599 छन् अब विश्वविद्यालय पनि छ सुदूरपश्चिम विश्वविद्यालय यो नयाँ खुलेको विश्वविद्यालय हो यसको चाहिँ तपाईँले डिटेल जान्नु पऱ्यो है यो कहिले स्थापना भएको कहाँ छ भन्ने कुरा सुदूरपश्चिम प्रदेशको धार्मिक स्थल र गढीहरू भनेको छ कञ्चनपुरमा सिद्धनाथ बैजनाथ बिस्यु डडेलधुराको उग्रा ताला भइहाल्यो दार्चुलाको मालिका अर्जुन लट्टीनाथ गल्लाको केदार र हुनेनाथ भयो होइन यो अछामको बैजनाथ रामा रोशन बर्मा देवी डोटीको खप्तड भइहाल्यो अब प्रमुख आर्थिक परिसूचकहरू भन्ने छ यो चाहिँ अब यो आर्थिक सर्वेक्षणले यो पत्ता लागेको कुराहरू हो दीर्घकालीन तथा समष्टिगत सोच र लक्ष्य दीर्घकालीन राष्ट्रिय सोच भनेको चाहिँ समृद्ध नेपाल सुखी नेपाली यो भइहाल्यो प्रदेशको आधार वर्ष यो टेबल है मैले फेरि पनि भन्छु तपाईँलाई ज्ञानमार्क.com गुगलमा गएर तपाईँले GYANMARK.com भनेर सर्च गर्नुहोस् एउटा वेबसाइट भेटाउनुहुन्छ त्यो वेबसाइटमा एमसिक्यू मल्टिपल चोइस क्वेसनहरू नोटहरू पनि पाउनुहुन्छ त्यहाँबाट त्यो वेबसाइट चाहिँ भिजिट गर्न नबिर्सिनु होला भन्न चाहन्छु मैले विद्युत उत्पादन मेगावाटमा चाहिँ 52 भइहाल्यो यसरी छ है यो अनि त्यसपछि आएर आत्मनिर्भरताका सूचकहरू भयो कृषि उद्योग सेवा प्रति व्यक्ति आय अमेरिकी डलर भयो निर्पक्ष गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या यी कुराहरू छ है सडक यातायातले जोडिएका स्थानीय तहको सङ्ख्या 86 भयो 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार भन्ने छ समृद्धिका सूचकहरू यो कुराहरू छ है म यसलाई चाहिँ बिस्तारै स्लाइड गरिदिन्छु तपाईँले राम्ररी अध्ययन गर्नु होला यसलाई र केही बुझ्नु भएन केही डाउटहरू छ भने चाहिँ भिडियो कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिन सक्नुहुन्छ है तपाईँले नबुझेको कुराहरू अब सुदूरपश्चिम प्रदेशमा अवस्थित ताल र कुण्डहरू भन्ने छ यो घोडाघुडी ताल भइहाल्यो होइन त्यसै जोखर ताल जोखरा बाबा ताल भयो झिलामिलार ताल भनेर पनि धेरैचोटि सोधेछ है रानी ताल राजा रानी ताल भन्ने चाहिँ छुट्टै हो है फेरि रानी ताल भने कञ्चनपुरमा डोटीमा छतिवन ताल सुन्दह भयो डडेलधुरामा आलिताल बाजुरामा चाहिँ छिडेदह बुढीनन्द ताल र त्रिवेणी ताल छ होइन 12 बण्ड 18 खण्ड भनेर चाहिँ अछाममा छ सिद्ध टोपी भनेर चाहिँ अपिताल शिवताल भनिन्छ बझाङको सुम्रा सर्भर भइहाल्यो अब यो सुदूरपश्चिम प्रदेशको हालको प्रदेश प्रमुख भन्ने चाहिँ अहिले चाहिँ मोहन राज मल्ल हुन्छ अब सरकार चाहिँ नेपालमा चेन्ज भएको भए गर्छ है त्यो चाहिँ अब समसामयिकमा तपाईँले चाहिँ राखेर पढ्नु होला है देशको अहिले राजनीतिक अवस्था कस्तो छ भन्ने कुरा चाहिँ अब अहिले यो भए पनि अब यो चेन्ज भइरहेको छ है यो कुराहरू चाहिँ ख्याल गर्नुहोस् तपाईँले अब प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशमा चाहिँ कहिले कुन धारामा व्यवस्था छ भन्ने छ 244 है नेपालको संविधानको धारा कतिमा प्रदेश लोकसेवा आयोगको गठन
रहेको छ धारा 244 सुदूरपश्चिम लोकसेवा आयोगको गठन कहिले भयो भन्ने छ अब हालका पदाधिकारीहरू भन्ने छ है हो त्यसै गरी अब प्रदेश विशेष अन्य महत्त्वपूर्ण जानकारीमा चाहिँ सुदूरपश्चिम प्रदेशका गौरवका आयोजनाहरू 9 छन् कतिवटा चाहिँ रहेका छन् भन्ने छ नेपालका राष्ट्रिय गौरवका आयोजनाहरू कतिवटा छन् 24 क्षेत्रफल भइहाल्यो सुदूरपश्चिम प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन् भन्ने छ 9 नामाकरण कहिले भयो भन्ने सोध्छ त्यसै गरी प्रदेशको नामाकरण कहिले भयो भन्ने सोध्छ यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुहोस् है सुदूरपश्चिम प्रदेशलाई चाहिँ कहिले नामाकरण गरियो भनेर सोध्छ यो पनि सोधिसकेको क्वेसन हो सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कञ्चनपुर भइहाल्यो होइन सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला बझाङ है 10 सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला बझाङ हो भने सबैभन्दा सानो जिल्ला बैतडी हो है त्यसै गरी चाहिँ हिमाली क्षेत्रमा कतिवटा जिल्ला अवस्थित छन् दार्चुला बझाङ र बाजुरा यो कुराहरू चाहिँ यो छ तपाईँलाई है म बिस्तारै स्लाइड गरिदिन्छु र मैले फेरि पनि भन्छु यो चाहिँ हामीले चाहिँ लक्ष्मण विक सरबाट साभार गरेका छौँ सरलाई पनि धेरै धेरै धन्यवाद छ सुरमा सरोवर कुन जिल्लामा पर्छ बझाङ झिलामेला ताल कञ्चनपुर घोडाकोटी कैलाली रामारोसन अछाममा भइहाल्यो होइन नेपालमा जम्मा स्थानीय तह 753 6 महानगरपालिका 11 उपमहानगरपालिका 276 चाहिँ गाउँपालि नगरपालिका 460 गाउँपालिका र 63 सङ्ख्या छन् है क्षेत्रफलको हिसाबले सुदूरपश्चिम चाहिँ 6 नम्बरमा पर्दो रहेछ ठुलो जनसङ्ख्या हिसाबले 5 यसरी छ प्रदेशको अधिकार सूची कति रहेका छन् भन्दा 21 सङ्घ र प्रदेशको साझा अधिकार सूची कति रहेका छन् 25 यो छ अब स्थानीय तहले एक अधिकार सूची कति रहेको छ भन्दा 22 छ है नेपालको संविधानका अनुसूचीहरू छ यहाँ अनुसूची 1-9 तपाईँलाई कन्ठे पार्नु पर्यो त्यसरी संविधान कहिले जारी भएको भन्ने कुराहरू छ तपाईँले अब केही बुझ्नु भएन भने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र ज्ञानमाग.com भन्ने वेबसाइट चाहिँ भिजिट गरेर त्यहाँबाट चाहिँ धेरै कुरा सिक्नुहोस् भन्न चाहन्छु अहिलेसम्म भिडियो 7 दिनमा त्यसको लागि थ्याङ्क यू